तपाईँलाई त्यस्तै आउरे बाबुले ती सडकमा हिँड्ने ती गफ लाउने फटाहा कुरा गर्ने र होइन सामाजिकमा चाहिँ चर्चा हुनेले भन्यो होला त्यो स्वाभाविक कुरा हो मलाई मतलब छैन नो टेन्सन नो टेन्सन नो टेन्सन मलाई चाहिँ यो सहरीमा चस्माले धेरै राम्रो काम गर्यो सामाजिक पनि निकै भाइरल गराएको छ चस्माले होइन अब चस्माको धेरै ठुलो विषयवस्तु नराखौँ योगदान चाहिँ छ चस्मा योगदान चस्माको पनि छ पैसाको पनि छ नरनाथ गौतम पनि छ उहाँहरूको फेरि कति दिन काट्नुभयो तपाईँहरूले काट्यौँ दुई दिन लगातारै काट्यौँ तिनवटा गरा थियो तिनवटा गरा भनेको लामो लामो गरा तिनवटा जे होस् एउटा पानी लाग्ने खेत रहेछ राम्रो धान फलेर छ अनि काटेर त्यहाँ अलिक पीडित बिरामी पनि रहेछन् बिरामी भएपछि हामीले एउटा त्यो सेवा हो सेवा गऱ्यौँ हामी सेवा हो हामीले कुनै पैसा लिँदैन हामी त्यो गर्दा पनि गर्दैनौँ त्यो पैसा लिँदैनमा त्यो ज्यालामा गरे होइन हामीले त्यो हामीले सघाएको एउटा त्यसलाई भन्छन् एउटा मानव सेवा भन्छन् मानवताको नाताले हामीले गर सेवा गरेको त्यसलाई चाहिँ यो भनेर ठुलो इस्यु बनाउने त्यो नगरौँ होइन प्रष्ट रूपमा धान काटेको ठाउँमै छेउमा एउटा सानो पसल रहेछ त्यो पसलमा हामीले चाउचाउ र चिउरा खायौँ हाम्रो मान्छे होइन कि राम्रो मान्छेको लागि साथ दिनको लागि हाम्रो कुल महान घिसिङको लागि चाहिँ मैले आवाज बुलन्द उठाएर हामी त्यस्ता महान कुलमान घिसिङ जस्ता विभिन्न राम्रो काम गर्नेलाई चाहिँ हामी साथ दिनको लागि चाहिँ सरकारलाई चाहिँ दबाब दिनको लागि चाहिँ बुलन्द आवाज दिनको लागि चाहिँ हामी सडकमा जान्छौँ नरनाथ गौतमले पुण्यजीलाई साथ दिँदैन भनेको अब आउनु दिनुलाई तपाईँ उहाँलाई मैले राम्रो काम गर्न हिँड्नुहोस् न आफ्नो वडा कार्यालय नगरपालिका गोकर्णेश्वरमा बसेर त्यहाँको चाहिँ झलमल बनाउनु पऱ्यो जनतालाई सुविधा गराउनु पऱ्यो प्राप्त गराउनु पऱ्यो राजनीति भनेको त्यो फ्याटाटा गरेर बोलेर रोडमा चिच्याएर चर्चा मात्र गरेर हुन्न नमस्कार आदरणीय दर्शकबिन आज हामीसँग को हुनुहुन्छ तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता नरनाथ गौतम नरनाथजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर धन्यवाद तपाईँलाई पनि खबर नेपाल टिभीलाई टिभीको एचबी गुरुङ सरलाई पनि धन्यवाद एकदम खुसी लाग्यो तपाईँले यहाँ अगाडि निम्त्याउनुभयो म धेरै खुसी छु हजुर अनि आज चाहिँ कालो चस्मा लगाएर आउनु भएको छ होइन यो कालो चस्माले चाहिँ तपाईँको हेटर सरलाई चाहिँ सिधै गोली नै हान्ने हो कि होइन यो कालो चस्मा के छ भन्दाखेरि यो कालो चस्मा चस्मै हो मेरो पनि हल्का एउटा चाहिँ खुट्टामा पनि समस्या त्यहाँबाट आँखा पनि -25 समस्या त्यो पनि अब मान्छेले लाखौँको चस्मा किन्छन् लाउँछन् तर म चाहिँ सहरीमा चस्मा हो यो बजारमा पाउँछ रत्नबारतिर गयो भने यसो चस्मा पाइन्छ जति पनि मलाई चाहिँ यो सहरीमा चस्माले धेरै राम्रो काम गर्यो सामाजिक पनि निकै भाइरल गराएको छ चस्माले होइन अब चस्माको धेरै ठुलो विषयवस्तु नराखौँ योगदान चाहिँ छ चस्मा योगदान चस्माको पनि छ पैसाको पनि छ नरनाथ गौतम पनि छ कुनै तपाईँले चस्मा लगायो भने जल्ली हेटर्सहरू हुन्छ नि होइन त्यसलाई त झन् जल्लीहरूलाई त तपाईँको यो चस्माले झन् त्यसलाई त के भन्छ नि आगोको मुसले नै उठ्ने भयो क्या होइन त्यो उठ्ने भयो एउटा हौसला प्रदान पनि दिलाएको छ जे होस् खुसी लागेको छ मलाई होइन अब तपाईँको पनि एउटा चाहिँ तपाईँले पनि एउटा चाहिँ राम्रो जुन विषयवस्तु राख्नुभयो खुसी लाग्यो हजुरलाई पनि सम्मान छ हजुरलाई धन्यवाद छ तपाईँ अनि अस्ति त धान काटेको नाटक गर्नुभएको थियो भनेर चाहिँ यहाँ आइरहेको थियो होइन त्यो अब यस्तो हुन्छ कसले भन्नु नाटक भन्नेलाई भन्नै दिनुहोस् त्यो उहाँले भन्नुहुन्छ मलाई त्यति हौसला प्रदान हुन्छ मलाई के छ र नाटक गरौँ के गरौँ तर यथावत गाउँमा गएर सोध्नु न नरनाथ गौतम कस्तो खालको मान्छे हो के हो भनेर मैले भन्नै पर्दैन त नाटक भन्ने मान्छेले जुन चाहिँ तपाईँको काम गर्दैन जुन चाहिँ सिङ्गै भाप्दैन घरमा जुन चाहिँ परिवारलाई ट्यामै दिँदैन त्यस्ता मान्छेहरू चाहिँ जुन त्यत्तिकै चाहिँ अहरात्र दिनौँ त्यत्तिकै फोकटमा कुद्छन् हिँड्छन् त्यस्ताले भन्यो होला र दिन दुखी ती काम गर्ने मान्छेले चाहिँ अहिलेसम्म नरनाथलाई कसैले पनि नाटक भनेर भनेको छैनन् तपाईँलाई त्यस्तै आउरे बाबुले ती सडकमा हिँड्ने ती गफ लाउने फटाहा कुरा गर्ने र होइन सामाजिकमा चाहिँ चर्चा हुनेले भन्यो होला त्यो स्वाभाविक कुरा मलाई मतलब छैन नो टेन्सन अनि तपाईँले त्यो एकछिनको लागि मात्रै तपाईँले चाहिँ धान काटेको मात्रै खिच्नको लागि चाहिँ गरेको हो अरे तपाईँले पुरै गर्नुभएको थियो खाटमा एकदम त्यहाँ तपाईँ गएर सोध्नु न नरनाथ गौतम दिनभरि धान काटेर आएको छ त्यो दिन त्यो कसै कसैले भन्छन् क्या नरनाथ गौतमलाई कसरी खसाल्ने कसरी डाउन गर्ने होइन एउटा जनआन्दोलन घाइते नरनाथ गौतम अगाडि बढेको रिस गर्ने मान्छेलाई त्यो रिस गर्ने मान्छे आफै पतन भएर जान्छ मैले भनेको नि त्यो पतन आफै पतन हुन्छ एउटा तपाईँको दिनदुखी पीडितको चाहिँ एउटा काका बिरामी हुनुहुन्छ त्यो काठमाडौँको दक्षिणकाली थलीभन्दा माथि दुधै गाउँ भन्ने ठाउँमा हामी गएर त्यो एउटा पीडित रहेछौँ काका हामी 10-12 हाम्रो चाहिँ आफ्नै गाउँको दाजुभाइ हुन्छ है फेरि त्यहाँ आफ्नो गाउँको दाजुभाइ हुन्छ दिदी पनि हुन्छ तपाईँले हेर्न पनि सक्नुहुन्छ विभिन्न च्यानलमा आएको छ फेसबुकमा आएको छ उहाँहरूलाई सोद्धा पनि हुन्छ यथार्थ कुरा दिनभरि धान काटेर म बेलुका आउँदैछु स्वयं उहाँ हाम्रो चाहिँ
स्वयं त्यहाँ हुनुहुन्छ त्यहाँ उपस्थित भएकोलाई सोद्धा हुन्छ हैन तपाई यसरी बुझ्नुस् त्यो भन्ने मान्छेको कुरा नगरौ बरु सरल के हो विषयवस्तु त्यतिर जाऊ नरनाथ गौतममा आतुर भइसक्यो हैन विषयवस्तु यस्तै हो अब किनभने तपाई बोलिराख्नु भएको छ हैन अनि कहिलेकाहीँ चाहिँ इन्फर्मल कुरा गर्दा पनि एकदम राइट राइट हो त्यो के हो सत्य तथ्य त्यो बुझ्नु पर्छ तपाईहरुको दायित्व हो कर्तव्य हो त्यो सारा 3 करोडको दायित्व हो त्यो त्यसलाई सोवाई कुरा म पनि त्यसलाई उहाँहरुलाई पनि धन्यवाद दिन चाहन्छु ठीक छ अनि नन्ना जी हामी यो धानकै विषयमा कुरा गर्छौं हैन हैन हामी त त्यहाँ तपाईको धनबहादुर गुलामी जी भक्तबार जी हैन अब तपाईको वसन्त जी र अर्जुन सर हैन अब विभिन्न हामी धेरै थियौं त्यहाँ नाम धेरै छ अब नाम अर्काको धेरै त्यो सामाजिक सञ्जाल भन्न नि मिल्दैन उहाँहरुको फेरि कति दिन काट्नु भयो तपाईहरुले काट्यौं दुई दिन लगातारै काट्यौं तीनटा गरा थियो तीनटा गरा भनेको लामो लामो गरा अ तीनटा जस एउटा पानी लाग्ने खेत रहेछ राम्रो धान फलेर छ अनि काटेर त्यहाँ अलि पीडित बिरामी पनि रहेछन् बिरामी भएपछि हामीले एउटा त्यो सेवा हो सेवा गर्यौं हामीले सेवा गर्नु भएको सेवा हो हामीले कुनै पैसा लिन्दिन हामी त्यो गर्दा पनि गर्दैनौं त्यो पैसा लिन्दिनमा त्यो ज्यालामा गरे हैन हामीले त्यो हामीले सगाएको एउटा त्यसलाई भन्छन् एउटा मानव सेवा भन्छन् मानवताको नातेले हामीले गर सेवा गरेको त्यसलाई चाहिँ यो भनेर ठुलो इश्यु बनाउनु नि त्यो नगरौँ धान काट्दाखेरि चाहिँ खाना खेतमै खानुभयो त्यो एउटा त्यो फल हुन्छ नि होइन प्रष्ट रूपमा धान काटेको ठाउँमै छेउमा एउटा सानो पसल रहेछ त्यो पसलमा हामीले चाउचाउ र चिउरा खायौँ दिनभरि धान काट्यौँ र भोलिपल्ट पनि धान काट्यौँ होइन एकजना सरले चाहिँ लिनुभएछ भिडियो नरनाथ चाहिँ के हो भनेर लिनुभएछ अनि मलाई त्यो हाल्दैन त म एउटा फेसबुकमा हाल्नु पर्यो त्यो फेसबुक नै हालेछु मैले होइन उहाँलाई पनि लाख लाख धन्यवाद उहाँको एकदम किरणजीवी रहन् बाबुजीले उहाँलाई शीघ्र स्वास्थ्यको लाभको कामना भन्न चाहन्छु अगाडि बढ्नुहोस् उहाँलाई पनि धन्यवाद कति दिन काट्नु भयो धान त अब त्यो यस्तो हुन्छ अब 20 मुरी जति तिनवटा गराएको 20 मुरी धान हुन्छ अब किनभने पहाडको अलि पहाड क्षेत्रको दुर्गम क्षेत्रको चाहिँ जग्गामा चाहिँ होइन त्यो लगभग मलाई लाग्छ त्यो केही न केही 5 कठा जति जग्गा हो त्यो 5 कठा जग्गामा 20 मुरी जति धान फल्छ होला जस्तो लाग्छ मलाई त्यो त्यो राम्रो खेती थियो क्या 5-7 कठा थियो होला त्यहाँ जो 3 दिनमा हामीले सक्यौँ त्यहाँको धान काटेर ए 3 दिन सकेर त्यही खाना अब खाजा चाउचाउ चिउरा खायौँ त्यहाँ पीडित रहेछन् बर बिचरा खाना बनाउनु नसक्ने गाउँ चाहिँ सिन्धुली जिल्ला रहेछ उहाँको त्यो हुनाले अनि सिन्धुली जिल्ला नभएर अन्य विभिन्न ठाउँमा चाहिँ म पनि गएको छु काम तपाईँले अस्ति धान काटेको ठाउँ चाहिँ कुन ठाउँ अरे त्यो त्यही त तपाईँको चाहिँ एउटा मनहरा गाउँपालिका मनहरा नगरपालिका काठमाडौँको मनहरा नगरपालिका वडा नम्बर 7 हो के अरे 7 कुन ठाउँ हुँदै जाने दुधे गाउँ भन्छ कहाँबाट हुँदै जाने त्यो तपाईँको चाहिँ काठमाडौँको चाहिँ जोरपाटी हुँदै ए जोरपाटी मुलपानी हजुर हजुर जोरपाटी हुँदै मुलपानी हुँदै थली हुँदै थलीबाट भित्रै जानुपर्छ तपाईँको चाहिँ डाँची हुँदै पहाडतिर हो क्या हो अलि अलिकति पहाडै धेरै पहाड नभन्नु पहाडको डाँडै भन्नु न त्यहाँ ठाउँ त रमाइलो पो छ त हो पर्यटन जाने यताउता सेल्फी खिच्ने ओर्ने त्यहाँ रमाइलो गर्ने ठाउँ पनि छ त्यहाँनिर त्यहाँ के भ्यू पोइन्टहरू पनि छ एकदम राम्रो छ युवा नै छ त्यहाँ छ एकदम जानुपर्ने ठाउँ पनि एउटा विदेशबाट आउने विभिन्न पर्यटनहरू आउनुहुन्छ त्यहाँ घुम्न जानुहुन्छ त्यो एउटा राम्रै हो राम्रो ठाउँ त्यो राम्रो ठाउँ भन्नुपर्छ एउटा नेपालको हावापानी सुन्दर ठाउँलाई नराम्रो भन्नुहुन्न त्यस कारण राम्रै ठाउँ हो त्यो अहिले अब ननाजी अहिले के गर्दै हुनुहुन्छ यस बाहेक फेरि तपाईँ धान काटेर फर्किनु भएको छ होइन होइन धान काटेर भर्खर बिहान आइपुग्यो कि अब आराम गरेको छु भर्खर अब यसो आरामसाम गरेर यसो हजुर पनि आउनुभयो ट्याकटुक भेटाएर पनि भयो खुसी लाग्यो अब आउने दिनहरूमा तपाईँले के गर्नुहुन्छ भनेर सोध्नुभयो त्यसको लागि केही भएन अलिकति आवाज त्यहाँ गडबड भयो होला फोन आयो त्यही बेला तपाईँको ल ठिकै छ केही भएन अब आउने दिनहरूमा के गर्नु चाहन्छ भने तपाईँले सोध्नुभयो अब आउने दिनहरूमा तपाईँले हेर्दै जानुहोला म के गर्छु सामाजिक कामै हो मेरो अरू अन्य काम हुन्न म अन्य काम गर्दिनँ किन सामाजिक सेवा काम गर्नु त दिनदुखी आफ्नै अशक्त भएर अरूको दिनदुखी पीडितहरूको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्छु र त्यो बढ्नको लागि पनि मलाई चाहिँ हौसला दिनको लागि चाहिँ आजसम्म मलाई साथ दिनुभएका खानेपिनमा रहनुभएका जापान अस्ट्रेलिया अमेरिका विभिन्न ठाउँमा सिङ्गापुर लगायतका विभिन्न ठाउँमा बस्नुभएका आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिनुभएको छ त्यो साथ दिनु भएन भने त म अगाडि बढ्न सक्दिनँ प्रष्ट रूपमा होइन उहाँहरूले साथ दिनुभएको छ माया गर्नुभएको छ होइन प्रेरणा दिनुभएको छ होइन त्यो हुनाले म अगाडि बढ्न पाएको छु र अब आउने दिनहरूमा उहाँहरूले साथ दिनु पनि म अगाडि बढ्न सक्छु सामाजिक सेवा गरेको काम तपाईँले देख्न सक्नुहुन्छ अब छिटै रूपमा तपाईँले देख्नुहुन्छ म अरू जस्तो त्यसरी ए सडकमा उफ्रेर हिँड्ने मेरो त चलन छैन म एकचोटि जस्तो
हाम्रो मान्छे हैन कि राम्रो मान्छेको लागि साथ दिनको लागि हाम्रो कुल मान घिसिङको लागि चाहिँ मैले आवाज बुलन्द उठाएर हामी त्यस्ता महान कुलमान घिसिङ जस्ता विभिन्न राम्रो काम गर्नेलाई चाहिँ हामी साथ दिनको लागि चाहिँ सरकारलाई चाहिँ दबाब दिनको लागि चाहिँ बुलन्द आवाज दिनको लागि चाहिँ हामी सडकमा जान्छौं त्यो छुट्टै कुरा हो परिस्थितिमा हामी जान्छौं राम्रो मान्छेको लागि साथ दिन समर्थन गर्नको लागि हामी अगाडि बढ्ने छौं र सामाजिक सेवा काम गर्न गरेको दिन तपाईले सक्नुहुन्छ अब आउने दिनहरुमा र अब आउने दिनहरुमा अगाडि बढ्ने छौं जस्तो अहिले सामाजिक सेवामै तपाईँ अगाडि बढ्नुहुन्छ होइन अनि अहिले चाहिँ तपाईँ मिडियाहरूमा एकदम कमै देखिराख्नु भएको छ खासमा किन हो त्यही त मिडियाहरू मैले भनेको नि तपाईँहरूलाई मिडियामा के छ भने 24 घन्टा ए चर्चाको लागि कुदेर भएन नि त काम गर्नु परेन भनेको काम नगरी हुन्छ सामाजिक सेवाको काम गर्नु परेन नि 24 घन्टा तपाईँहरूसँग क्यामेरामा बोलेर चाहिँ मेरो दिन कटाउनु छैन नि त गाली होइन अब पुण्यजी पिएचडी स्कलर भनेर चाहिँ पुरै उहाँले प्रचार गर्नुभएको छ खुसी लागेको छ उहाँको योगदान अब होइन म चाहिँ गाली नगर्नुहोस् भन्छु है फेरि होइन मैले उहाँलाई होइन तपाईँलाई गाली गर्नु लागेको भयो त्यो त्यस्ता युट्युबरहरू पनि छन् होइन त्यो युट्युबर अब म चाहिँ यहाँ तपाईँले देख्नु भएको छ मैले पनि नाम केलाई भनिबहनु होइन त्यो भन्ने कुरै आएन सामाजिकमा विभिन्न ठाउँमा सबैले देखाएको छन् हो पुण्यजीलाई चाहिँ मैले के छ भन्दा म एउटा पुण्यजी पनि मेरो एउटा दाई हुन् दाई एउटा सम्मान म सम्मान गर्छु उहाँलाई म भन्दा अग्रज हुनुहुन्छ एउटा चाहिँ एउटा नलेज बुद्धि भएको मान्छे एउटा अध्ययन पनि हुन् उहाँ होइन तर उहाँलाई मैले के छ भन्दाखेरि मैले एउटा सन्देश दिएको तपाईँ एउटा पिएचडी स्कलर भन्नुहुन्छ तपाईँ काम गर्नुहोस् न तपाईँ एउटा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 बसेर तपाईँको त्यहीँको खाता खुल्टी पुर्न सकेन त्यहीँको विकासको चाहिँ कुराहरू आवाज उठाउन सक्नुहुन्न तपाईँले चाहिँ त्यहीँकै तपाईँको जानु तपाईँ जानु बाइक लिएर जानु तपाईँको बाइक हिँडाउनै सकेन त हिलै हिलो बाटो छ तपाईँको साथ चाहियो नि त अनि होइन साथ मैले यस्तो भने मैले त्यहाँका जनप्रतिनिधिहरू छन् वडाध्यक्षज्यूहरू हुन्छ होइन त्यहाँका मनोज ढुङ्गानाज्यू हुनुहुन्छ त्यहाँका वडा अध्यक्षज्यू होइन त्यहाँका तपाईँ मेयर साहब सन्तोष चालिसेज्यू हुनुहुन्छ तर मैले त्यहाँ उहाँ पुण्यजीलाई के भने भन्दाखेरि तपाईँ एउटा राजनीतिको एउटा विश्लेषण पनि हो तपाईँलाई मान्छु नेपाल कम्युनिस्ट पार्टीको नेकपाको युवा नेता पिएचडी स्कलर हो हामी मान्दछौँ तर तपाईँले चाहिँ मैले भनेको उहाँलाई चाहिँ पुण्यजीलाई तपाईँ त्यहाँका नगरपालिकाका मेयर साहब जनप्रतिनिधिहरू त्यहाँका वडा अध्यक्ष तपाईँको मनोज ढुङ्गानीज्यूहरूलाई चाहिँ कुरा राखेर छलफल गरेर त्यहाँको चाहिँ बाटो देख्नु भएन सडकमा चाहिँ हिलो छ दुर्गन्ध फैलिएको जुन अवस्था छ त्यहाँका जनताहरू हिँड्न सके छैनन् त्यहाँको चाहिँ हेर्नु छ विभिन्न दुनियाँ सानतिनो केसमा तपाईँ किन अगाडि बढ्नुहुन्छ त्यसरी नहिँड्नुहोस् भनेको तपाईँको वेटमा रहनुहोस् जस्तो मैले उहाँ पछिल्लो समयमा विजय साईलाई चाहिँ एउटा युवा हुन् एउटा भाइ हो बर बिचरा 21-22 वर्षको हुन् उहाँ पनि तपाईँको एउटा उहाँले पनि कला कला देखाउने क्रममा चाहिँ पुण्य गौतमले चाहिँ खुट्टा तान्ति जुन प्रवृत्ति गर्नुभयो हो ठिक छ त्यो फेक रहेछ तपाईँले भन्नुहुन्छ मैले पुण्यजीको कुरा उठाउनु भयो मैले पुण्यजीलाई यसरी नपढ्नुहोस् तपाईँ राम्रो तरिकाले काम गरौँ भने तपाईँको लागि हामी समर्थन गर्छौँ साथ दिन्छौँ अगाडि बढ्छौँ तपाईँलाई हौसला प्रदान हुन्छ भनेर मैले पुण्यजीलाई त्यति बेला सन्देश दिएको पुण्यजीलाई तपाईँले पहिला पनि साथ दिएको मैले थाहा छ होइन तपाईँको पुण्यजी बाटामा नछुने पत्रकारले नछुने त भगलाक्क लडेर चाहिँ त्यहाँ चोट लाग्दाखेरि उपचार गर्न लाने को नरनाथ गौतम होइन हस्पिटल कुदाउनु नरनाथ गौतम होइन अहिले पनि तपाईँको पत्रकारहरूले त्यहाँ 2-3 जनाले हातपात गर्दा त्यहाँ उद्धार गर्न हस्पिटल लाने को अहिले पनि तपाईँको साथ किन छैन त नरनाथ गौतमले पुण्यजीलाई साथ दिँदैन भनेको अब आउनु दिनुलाई तपाईँ उहाँलाई मैले राम्रो काम गरेर हेर्नुहोस् न आफ्नो वडा कार्यालय नगरपालिका गोकर्णेश्वरमा बसेर त्यहाँको चाहिँ झलमल बनाउनु पर्यो जनतालाई सुविधा गराउनु पर्यो प्राप्त गराउनु पर्यो राजनीति भनेको त्यो फ्याटाटा गरेर बोलेर रोडमा चिच्याएर चर्चा मात्र गरेर हुन्न मैले उहाँलाई एउटा सन्देश दिएको मैले त्यति बेला पनि र अहिले पनि भन्न चाहन्छु तपाईँ अगाडि बढ्नुहोस् तपाईँलाई हाम्रो सम्मान छ आशीर्वाद मिल्नेछ तपाईँ आउने दिनमा तपाईँको लागि भोलि चाहे मन्त्री होस् चाहे तपाईँ प्रधानमन्त्री हुनुहोस् तपाईँ राम्रो काम गरेर हिँड्नुहोस् सानोतिनो केस लिएर अगाडि नबढ्नुहोस् म भन्न चाहन्छु अहिले पछिल्लो समय मैले त्यति बेला सम्झाइ बुझाइ गरेर मैले बेला बेला भन्छु हे हो पुण्यजी यो भएन है तपाईँको भाइ हो म तपाईँलाई अधिकार छ मेरो कराउने त्यो सम्झाउने बुझाउने भनेर उहाँलाई बेला बेला म उहाँलाई भन्छु र अहिले बल्ल चाहिँ बुद्धि पलाएको छ है अलि राम्रो लाइनमा हिँड्नुभएको छ र फेरि पनि भोलिको दिनमा यस्तै थाने केस लिएर यताउता पढ्यो भने त्यो नरनाथ गौतमले साथ दिइरहेको थियो र पछाडि फेरि अलिक गाह्रो गाह्रो हुन्छ उहाँलाई म अगाडि बढ्नको लागि र अलि बुद्धिजी भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु म हस्तो हामी कार्यक्रमको अन्ततिर छौँ र आज अनि आज चाहिँ हाम्रो कन्टेन्ट भनेको तपाईँको चस्माको कुराहरू आयो धान काटेको कुराहरू आयो होइन जस्तै कन्ट्रोभर्सी ल्याउनु भन्दा कन्ट्रोभर्सी ल्याएर अहिले कन्टेन्टरहरूले चाहिँ युट्युबको कन्टेन्ट जसले खोज्छ नि उसले चाहिँ कन्ट्रोभर्सीको कुराहरू गर्छ तर कहिलेकाहीँ
Poilo Nepal go bostal juga, Rebika Thapa didi, Narnath Gautam, berbeda samajik, abinta saat itu, berbeda, tapi kunci, ya, Rajkumar Manandar juga dekilera, Mankumar Lama juga dekilera, dere saat itu banyak lagi, kami milera agari berbeda, gari dinding pilih lagi, gari rasum, India ma posno baga, Bharat ma ronu baga, Goa ma ronu baga, Solyangka tapi kunci, Omkarji unsur Tirumbadi kamu balika, orang nomor 5 bohni, wali min saat sempurna gun bahasa Amerika bodoh. Em dazu maya bauzu tapi isha gurung pavitra gautam japan ma binod hapaju amerika ma durga timsina kubiet ma tapi kunci bisnu maya tamang tapi kunci kotar ma tapi jaya sriram ji aina yesto bimina saati ulis soai gori han baza waru soai gora hamlet yu soai cai pirit la bimina tama hamlet soai puriauna gogo som tapi li erno sok munsa mule bonne portana mule bole ra waina ji bolsa ji tio soti ta tia youtube ma erno wala तस्बिर आफै बोल्छ भन्ने एउटा उठान छ नि उखानै छ नि हैन त्यो उनाले मैले धेरै परिबाजी गरेर सुनाउनै पर्दैन त्यो यथावत सबैलाई थाहा भएको कुरा हो र अब आउने दिनहरुमा चाहिँ राम्रो समग्र तरिकाले अगाडि बढ्ने छु र अब आउने दिनहरुमा चाहिँ सामाजिक अभियन्ता साथीहरुलाई म पनि तपाईहरु राम्रो काम गरिरहनु भएको छ तपाईहरुलाई मेरो पनि आशीर्वाद र मेरो आशीर्वाद भनेको 3 करोड आशीर्वाद हो हैन म एकले बोलिरहे हैन व्यक्तिगत बोलि हैन मेरो आवाज भनेको 3 करोड आवाज हो तपाई खटखटा नगर्नुस् हेर्नुस् त्यसकारण अगाडि बढ्नको लागि हामी हौसला दिन्छौ प्रदान गर्नुहुन्छ र त उहाँहरुको पनि साथ र समर्थन पनि नर्नाथ गौतम एक जुट 24 घण्टा रात दिन पनि हट्नु तयार छ राति एक कल फोन गर्नु नर्नाथ गौतम भन्नु म तपाईले जहाँ भन्नुहुन्छ त्यहाँ पुग्ने छु फलाने पीडित यस्तो भयो भनेर हामीले फेरि त्यो राम्रो त्यो गर्ने हैन हामीले सकेको गर्ने हो के सहयोग भनेको हस् त यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद होइन एकदम तपाईलाई पनि खबर नेपाल टिभी ले पनि थोरै एउटा समय दिनुभयो खुशी लाग्यो तपाईको पनि फुलोस फलोस राम्रोस जिन्दगी भरिलाई सफलता मिलोस र अगाडि बढ्नुस 3 करोड छात्र समर्थक छ एचबी गुरुङ छ तपाई ढुकाउनुस अगाडि बढ्नुस हजुरलाई पनि धन्यवाद नमस्कार